स्वागत छ सम्पूर्ण साथीहरुलाई हाम्रो यस YouTube च्यानल बिद्यालक्ष्मी टिभीमा। आज हामी कक्षा 10 मा रहेको शिक्षा विषय अन्तर्गत एकाइ 2 जस अन्तर्गत नेपालमा शिक्षा विकासका लागि भएका प्रयासहरू भन्ने एकाइको सम्पूर्ण अभ्यास यस भिडियोमा पाउनुहुन्छ। यानी कि सम्पूर्ण अभ्यासको गाइड यस भिडियोमा पाउनुहुनेछ। त्यसकारण यस भिडियोलाई स्किप नगरिकन हेर्दिनु होला र अहिलेसम्म हाम्रो यस YouTube च्यानल बिद्यालक्ष्मी टिभीमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथी बन्न नबिर्सनु होला। ल त भिडियो सुरु गरौँ।